क्यानाडामा जारी आइसिसी मिन्स क्रिकेट वर्ल्ड कप लिग टू अन्तर्गत आज नेपाल र ओमान भेट्दैछन्। यहाँ चाहिँ नेपालले धेरै कुराहरूमा सुधार गर्नुपर्ने देखिन्छ। नेपाल पनि धेरै नै दबावमा रहेको छ भने ओमान क्रिकेट टिम पनि दबावमै रहेको छ। दुबईको लागि इम्पोर्टेन्ट म्याचहरू रहेका छन्। नेपालले पनि यो खेल जित्नै पर्ने देखिन्छ भने ओमानको लागि पनि यो खेल जित्नुपर्ने देखिन्छ। त्यसकारण नेपालमाथि धेरै नै दबाव रहेको छ। नेपालले आजसम्म 5 खेल खेलिसकेको छ, जसमध्ये नेपालले आफ्नो जम्मा 1 खेल जितेर 2 पोइन्ट सहित 7 स्थानमा रहेको छ भने ओमान चाहिँ 1 खेल मात्रै जितेको छ। ओमानले पनि 1 खेल टाई भएको थियो, त्यसकारण ऊ चाहिँ 6 स्थानमा रहेको छ। त्यसकारण आज नेपालले यदि जित्न सकेन भने नेपालले फेरि यो सिरिज गुमाउन सक्ने सम्भावना हुन्छ। नेपालले यो सिरिजमा पनि 1 खेल हारिसकेको छ भने अब आउने 2 खेलमध्ये पनि टुङ्गो छैन, कुन जित्न सक्छ जित्न सक्दैन। त्यसकारण आजको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ नेपालको लागि। नेपालले चाहिँ धेरै गलत स्ट्राटेजीहरूबाट खेलिराखेको छ, धेरै गलतीहरू गरिराखेको छ म्याच खेल्दा, र कप्तानीले पनि आफ्नै मनमानी गरिराखेका छन् र कोचले पनि त्यस्तै गरिराखेका छन्। कुनै समय राम्रो चलेको थियो भनेर हरेक समय टिममा राख्न मिल्दैन, त्यस्तै गल्ती गरिराखेका छन् कोच तथा कप्तानले। त्यसकारण केही सुधार गर्नुपर्ने कुराहरूको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुहोला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै आजको विषयवस्तुतिर्फ लागौँ। नेपालले चाहिँ ओडिआई वर्ल्ड कपका थुप्रै म्याचहरू खेलिसकेको छ, जुन लिग टूका म्याचहरू योभन्दा पहिले पनि खेलेको थियो र हाल पनि खेलिराखेको छ। नेपालले यो भनेको 6 म्याच खेलिराखेको छ र 6 म्याचमध्ये नेपालले 5 म्याच खेलिसकेको छ भने 1 म्याचमा मात्रै जित निकाल्न सफल भएको छ। ओमानले पनि 5 म्याच खेलिसकेको छ, जसमध्ये 1 म्याचमा मात्रै जित निकाल्न सकेको छ। सो यो चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। नेपालले जुन प्लेइङ 11 बनाएको थियो त्यसमा नेपालको धेरै गडबड रहेको छ। नेपालका ओपनर कुशल भुर्तेल लामो समयदेखि चाहिँ फर्ममा रहेका छैनन्। त्यसकारण आजको म्याचमा यदि कुशल भुर्तेललाई रेस्ट दिइयो भने यो चाहिँ गुड न्युज रहनेछ। कुशल भुर्तेलको ठाउँमा अर्जुन साउदलाई खेलाउँदा ओपनिङमा अलि राम्रो हुने देखिन्छ। अर्जुन साउन्ड पनि राम्रो फर्ममा रहेका छन् र धेरै पछि कमब्याक गर्ने देखिन्छ, त्यसकारण अर्जुन साउन्ड। त्यसै गरी नेपालका अर्का हिटर भनेर चिनिने कुशल मल्ललाई चाहिँ रेस्ट दिएर आज चाहिँ उनको ठाउँमा अनिल शाहलाई खेलाउँदा पनि राम्रो होला। कुशल मल्लले पनि लामो समयदेखि राम्रो फर्म देखाइराखेका छैनन्। उनी हार्ड हिटर भएका कारण T20 लागि राम्रो छन् र ओडिआईमा भने त्यति राम्रो खेल्न सकिराखेका छैनन्। त्यसकारण उनको ठाउँमा आज जसरी भए पनि अनिल शाहलाई खेलाउनु उचित रहला। त्यसै गरी अन्तिममा खेल्ने हाम्रो फिनिसरको रूपमा खेल्ने गुलसन झाको ठाउँमा चाहिँ आजको म्याचमा चाहिँ गुलसन झाको ठाउँमा नेपालका आरिफ शेखलाई खेलाउँदा राम्रो होला। आरिफ शेखले चाहिँ ओडिआईमा राम्रो खेल्ने गर्छन्। अरू कुरा भनेको तपाईँ आसिफ शेखलाई हटाउनु ठिक हुन्थ्यो ओपनिङबाट उनको ठाउँमा अर्जुन साउन्ड, बट आरिफ शेखको भनेको आसिफ शेख भनेको ओमान विरुद्ध सबैभन्दा राम्रो खेलेका नेपाली प्लेयर हुन्। नेपालमा चाहिँ टिम यदि चेन्ज गर्नु पऱ्यो भने नेपालका 2 जना करण केसी र ललित राजवंशीलाई चेन्ज गरेर नेपाल हामीले टिम चेन्ज गऱ्यौँ भन्ने जुन नियम रहेको छ त्यसलाई चाहिँ त्यो नियमलाई चाहिँ हटाएर जुन नेपालका जुन जसलाई चाहिँ हरेक म्याचमा राखिन्छ कुशल मल्ल, कुशल भुटेल, गुलसन झा लगायत यी प्लेयरहरूलाई एकचोटि हटाएर देखाउँ त खै यी भोलिको दिनमा यी इन्जर्ड भयो अथवा भोलिको दिनमा यी रिटायर हुन्छन् भने नेपालको तर्फबाट कसले खेल्ने? उनीहरूको सट्टा कसैलाई त खेलाउनु पऱ्यो। त्यसकारण यी तिनै प्लेयरलाई आज ड्रप गरेर जुन प्लेयरको मैले नाम भने अनिल शाह, आरिफ शेख अनि अर्जुन साउन्डलाई चाहिँ आजको म्याचमा खेलाउँदा सायद नेपालले जित्न सक्थ्यो कि भन्ने आशा रहेको छ। साथसाथै दिपेन्द्र सिंह ऐरीले पनि राम्रो पर्फर्मेन्स गरिराखेका छैनन्, तर उनको सट्टा आज कसैलाई खेलाउन मिल्दैन किनभने उनले बलिङ पनि राम्रो गर्ने गर्छन्। यदि उनी बलिङबाट पनि हट्यो भने नेपाललाई चाहिँ गाह्रो पर्न सक्छ। त्यसै गरी रोहित पौडेलले पनि राम्रो पर्फर्मेन्स गरिराखेका छैनन्। साथसाथै उनले अर्को सुधार गर्नुपर्ने कुरा आफूले बलिङ नगर्दा चाहिँ ठिक होला, किनभने हिजो जुन क्यानाडासँगको म्याच भएको थियो त्यसमा करण केसीको राम्रो इकोनोमी रहेको थियो, तैपनि उनले आफू आएर बलिङ गरेपछि चाहिँ नेपालको म्याच नेपालको हातबाट खसेको थियो। त्यसकारण रोहित कुमार पौडेलले पनि आफ्ना प्लेयरहरूलाई चाहिँ बलिङ गराउनुपर्छ। जुन नेपालका मेन प्लेयरहरू रहेका छन् उहाँहरूको कोटा पुरा गर्नुपर्ने देखिन्छ। उनले आफू जानुको सट्टा नेपाली जुन मेन बाउलर छन् उनीहरूलाई चाहिँ बलिङ गराउँदा राम्रो होला। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लागेको छ साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला। कस्तो स्ट्राटेजी बनाउँदा नेपालले ओमानसँग जित्न सक्ला त आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। यहाँसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी क्रिकेटको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।